नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। यति बेला विभिन्न राजनीतिक दलहरू स्थानीय तहको नतिजापछि समीक्षामा केन्द्रित भएका छन्। समीक्षा गरिरहँदाखेरि राजनीतिक दलभित्र अन्तर्घातको कुराहरूले पनि उठिरहेका छन् र जसले गर्दाखेरि पार्टीभित्र द्वन्द्व बढ्ने हो कि भनेर पनि शङ्का आशंका र त्यसतर्फ सङ्केत पनि देखिन थालेको छ। यसैको सन्दर्भमा सत्तारूढ दल जुन जसपा पनि रहेको छ, सरकारमा सामेल छ, जनता समाजवादी पार्टी पनि यति बेला समीक्षामा केन्द्रित भएको छ। के छ जनता समाजवादी पार्टीको आगामी रणनीति र पार्टीका अध्यक्ष उपेन्द्र यादवले छुटेर फुटेर गएका लोकसभालाई पनि मिल्नको लागि आह्वान गरिरहनु भएको छ। आखिर किन विगतमा के कारणले फुट्यो र फेरि किन मिलाउन खोज्दै हुनुहुन्छ? मधेसी मुद्दाहरू र मुस्लिम समुदायको विशेष गरी अवस्था के रहेको छ र तराई मधेसका हामी चर्चा गर्छौँ। त्यसमा पनि मुस्लिम समुदायले जुन संविधानमा लेखेका हक अधिकारहरू नपाएको गुनासो पनि यथावत रहेको छ। आज हामी जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य, त्यसै गरी उहाँ कृषि सामग्री केन्द्रको जीएम पनि हुनुहुन्छ, जमियत उलमा नेपालको अध्यक्ष पनि हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ, मोहम्मद खालिदज्यूलाई आज हामीले माउन्टेन संवादमा बोलाएका छौँ। यसलाई स्वागत छ। धन्यवाद सचिताजी। एउटा कुरा सच्ची म कृषि सामग्रीको जीएम हैन, पहिला म अध्यक्ष हुनुहुन्थ्यो। ठिक छ। सर्वप्रथम त यहाँलाई म स्थानीय तहको परिणामको विषयमा चर्चा गर्न चाहन्छु। जसपाको तपाईँ केन्द्रीय नेता हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ। यो नतिजालाई तपाईँको पार्टीले कसरी समीक्षा गरिरहेको छ? समीक्षा अहिले चलिरहेको छ हैन? समीक्षामा तपाईँहरू सन्तुष्टि हुनुहुन्छ, उत्साह हुनुहुन्छ अथवा के छ मनस्थिति? नतिजा अवश्य नै चाहे जस्तो आएको छैन र गठबन्धनले अवश्य फाइदा पुर्याएको छ जस्तो लाग्छ, तर अपेक्षाकृत चाहे जस्तो रिजल्ट आएको छैन। त्यसका विभिन्न कारणहरू छन्। अहिले जिल्लामा समीक्षा भइरहेको छ, जिल्लाका समितिहरूलाई निर्देशन दिइसकेका हो। उहाँहरूले आफ्नो आन्तरिक गृहकार्य गरेर अब रिपोर्ट केन्द्रलाई पठाउँछ अनि केन्द्रले फेरि बसेर समीक्षा गर्छ। अहिले केन्द्रीय समितिको वा कार्यकारिणीको बैठक भएको छैन। त्यसले गर्दा भनेपछि तपाईँहरू उत्साहित हुनु न? यो नतिजाले स्थानीय तहको जुन परिणाम आयो नि त्यसमा उत्साहित हुनु न? खुसी दिएको छैन, निराशमै हुनुहुन्छ? हैन, निराश त छैन, तर नट ब्याड। सोचे अनुसार चाहिँ अपेक्षा गरे अनुसार नतिजा आउन सकेन। कारण के हो? फुटेर गएको लोकसभा कारण त्यो पनि हैन। मधेस पार्टी हामी यदि एक्लो चुनावमा गए पनि मलाई लाग्छ कि यदि आफ्नो संगठनलाई लिएर नै यदि हामी चुनावमा गएको भए यो भन्दा राम्रो नतिजा आउन सक्थ्यो। तर के छ भन्ने, हाम्रो केही आन्तरिक कारणले गर्दा समयमा धेरै निर्णयहरू हामीले गर्न सकेका छैनौँ, गर्न सकेका थिएनौँ। किनभने अब भोलि चाहिँ नोमिनेसन छ, आजसम्म टिकट गएको छैन, उम्मेदवारको चयन हुन सकेका छैन हैन। त्यसले गर्दा विभिन्न यी आन्तरिक कुराहरूले गर्दा चाहिँ केही मार्का परेछ जस्तो मलाई लाग्छ। अझै पनि यस्ता खालका समस्या छन् अथवा के छ? समाधान भइसक्यो? अब के छ भन्ने, प्रजातान्त्रिक पार्टी हो, सबैका विचार भिन्न हुन्छ हैन। अब सबै समाप्त भइसक्यो भन्न त मिलेन हैन। वैचारिक विविधता भनिन्छ, प्रजातन्त्रको सौन्दर्य पनि हो। अब यो गठबन्धनले तपाईलाई भनौँ त्यति फाइदा पुर्याएको जस्तो छैन। गठबन्धनको लक्ष्य स्थानीय सरकार खासै मलाई लाग्छ थिएन। गठबन्धनको लक्ष्य चाहिँ एउटा जुन ओलीजीको एउटा जुन कदम थियो त्यसलाई रोक्नको निम्ति गठबन्धनको जन्म भएको थियो। अब यो गठबन्धन बिस्तारै अगाडि पनि बढ्दै गयो भने ठिकै छ। नेतृत्वको निर्णय छ, पार्टीको निर्णय छ, यो बढोस्। भनेपछि तपाईँहरू गठबन्धनमै बस्न चाहनुहुन्छ, फुटाउन चाहनुहुन्न? अहिलेसम्मको स्थिति छुटाउने छैन जसो मलाई लाग्छ। प्रदेश र केन्द्रको निर्वाचन पनि आउँदैछ, त्यहाँसम्म तपाईँहरू गठबन्धनमै जानुहुन्छ? अब शीर्ष नेताको भनाइ छ हाम्रो अहिले केन्द्रीय समितिको वा कार्यकारिणीको बैठक भए छैन, त्यसमा पनि समीक्षा हाम्रो गठबन्धन बारे हुन्छ। तर यो गठबन्धन के को लागि? यहाँले अघि भन्नुभएको छ ओलीजीलाई तह लगाउनको लागि, प्रतिस्पर्धीलाई तह लगाउनको लागि यो गठबन्धन गरिएको भन्नुभएको छ हैन? तर यो गठबन्धनले न जनतालाई फाइदा न मुलुकलाई फाइदा,
यो त कस्तो भने पार्टीलाई एउटा सत्ता र शक्तिमा टिकिरहनको लागि जस्तो देखियो के। होइन यहाँ व्यक्तिवादी कुरो छैन कुनै। ओलीजीलाई व्यक्तिगत रूपमा सबैले सम्मान गर्छ, हामी पनि गर्छौँ हजुर होइन। अब उहाँको जुन पछि केही अन्तमा उहाँको जुन के अरे प्रवृत्ति अगाडि आयो, संविधान विपरीत होइन, संसारमा कहीँ नभएका कुराहरू उहाँबाट जुन भयो, त्यसलाई राजनीतिक दललाई के लाग्यो भने, अरू राजनीतिक दललाई, विपक्षीहरूलाई के लाग्यो भने यस्तै हुँदै गयो भने हामीले पाएका अधिकार, संविधानले बाट पाएका अधिकार, यत्रो आन्दोलनबाट प्राप्त गरेका अधिकारहरू हामी गुमाउन सक्छौँ। हजुर त्यसले गर्दा यो गठबन्धन गरेका थियो, कसैलाई व्यक्तिलाई थिच्न बिच्नको लागि वा कुनै पार्टीलाई दबाउ। तर यो गठबन्धनको चरित्र हेर्दाखेरि कुनै राजनैतिक दलको पार्टीका व्यक्तिहरूलाई अलिक बढी लाभ भएको, तर देश र जनतालाई चाहिँ लाभ नभएको जस्तो देखिया छ नि त। अब हेर्नुहोस् यो कुरा के छ भने निर्वाचन मात्र जित्नको लागि हुन्छ नि, अलिकति कसैलाई तह लगाउँ है, ए हामी त यसरी मिल्या छौँ भनेर त एक्लै उभिन नसकेर। मलाई लाग्छ दुईटा पार्ट हो। एउटा संविधान जोगाउन, पाएका अधिकार उपलब्धिहरूलाई को संरक्षण, यो एउटा पार्ट हो। एउटा पार्ट हो जनताको समृद्धि, जनताको खुशहाली, रोजगार, अर्थतन्त्रको सबलता, समृद्धितिरको यात्रा। त्यो चाहिँ कुनै एक दिनको काम होइन। यो कुनै सरकारले गठबन्धनको वा पूर्ण 2/3 बहुमतको सरकार आएर पनि होइन नेपाललाई समृद्ध बनाइदिन्छ भन्ने यो सपना मात्र हो। यतातिर चाहिँ ठोस पाइला चाल्नुपर्छ। ठोस पाइला चालेर बिस्तारै बिस्तारै हाम्रो देश समृद्धितिर जान्छ। अब कुनै सरकार आइदियो, अब हामी कहाँ गरिबी बढी छ, अभाव छ, आवश्यकता हाम्रो बढी छ, साधन स्रोत रिसोर्सेसहरू कम छन् होइन। अब त्यस अभावमा सरकारले पनि, जसको सरकार भए पनि होइन, चाहे जस्तो गर्न सक्दैन। त तपाईहरू सरकारमा सामेल हुने अनि विरोध गरे जस्तो पनि गर्ने, मधेसी मुस्लिम समुदायको मुद्दाहरू उठान गरे जस्तो गर्ने, तर काम चाहिँ नगर्ने, त्यस्तो देख्यो नि। तपाईँहरूको जसपा जुन पार्टी छ नि, यसको त पृष्ठभूमि धेरै लामो छ होइन। यो जसरी उत्पत्ति भयो, यसको जसरी जन्म भयो नि, मधेसी जनताको लागि, मुस्लिम जनताको लागि भनेर, तर काम के गर्यो भन्नुहोस् त। होइन काम किन यत्रो आन्दोलन सत्तामा पुग्ने मात्रै अनि नेता धनी बन्ने, त्योमा बाहेक त जनताको लागि त केही भएन। होइन हाम्रो पछिको 2064 पछिको निर्णय के आयो भन्ने, हामी सडकबाट पनि सङ्घर्ष गर्छौँ, सदनमा पनि सङ्घर्ष गर्छौँ र सरकार पनि सङ्घर्षका एउटा पात्र हो, एउटा बाटो हो, एउटा ढोका हो। अब तपाईँ हेर्नु होला, विभिन्न कालखण्डमा विभिन्न समयमा हामीले सरकारबाट लिएका निर्णयबाट मधेसी मुस्लिमहरूलाई फाइदा पुगेकै हो। जसरी अब निजामतीमा जुन हामीले 27% जुन अध्यादेश ल्याएका थियौँ, त्यही आधारमा अहिलेसम्म चाहिँ के अरे मधेसी जनजाति आदिवासीले अधिकार केही न केही पाइरहेको छ। शिक्षामा मुस्लिमहरूले 1% चाहिँ उच्च शिक्षामा आरक्षण पाइरहेको छ। त्यसबाहेक के भएको छ त होइन भन्दाखेरि जसपाले सरकारमा गएर वा के अरे सत्तामा पुगेर केही गरेका छैन भन्ने मिलेन। हामी सत्तामा पुगेर पनि सङ्घर्ष नै गरेका छौँ मधेसी आदिवासी जनजाति दलित मुस्लिमको लागि आवाज उठ्यो। तर यहाँका जुन इस्टेब्लिसमेन्ट छ, जसलाई संयन्त्र भनौँ होइन, त्यसले चाहिरहेको छैन कि मुस्लिमलाई, आदिवासीलाई, के अरे दलितलाई हामी अधिकार सम्पन्न बनाऊ। गठबन्धनको सरकारले किन त तपाईँहरूको मुस्लिम समुदायको, मधेसी समुदायको मुद्दालाई उठान गर्न सकेन? लोकसभाले त अस्ति त भेट्यो प्रधानमन्त्रीलाई होइन, हाम्रा मुद्दाहरू सामेल गरिनु पर्यो, दबाब दिएको छ। र तपाईँहरूले दबाब दिन सक्नु भएको छैन, कार्यान्वयन गर्न सक्नु भएको छ। सरकारमा छ यो, फेरि यो सरकारको एउटा अङ्ग हामी हौँ, हामी पूर्ण सरकार छैनौँ, एउटा कुरो। र अरू के छ भन्ने, हाम्रो लक्ष्य के थियो भन्ने, अहिलेसम्म जुन पाइरहेका उपलब्धि छन् त्यसको पनि संरक्षण जरुरी छ। त्यो पनि गुम्न सक्छु होइन। अहिलेसम्म पाइरहेका उपलब्धिहरूको संरक्षण गरौँ अनि नपाएका अधिकारहरूको लागि पनि सङ्घर्ष गरौँ। अस्ति मैले मुस्लिम समुदायका लागि हाउसमा पनि आवाज उठाएको। अब म तपाईँलाई के भन्न चाहन्छु भने, जसरी यो संविधानको धारा 42 ले आर्थिक, सामाजिक, शैक्षिक दृष्टिकोणले पछाडि पारिएका सबै समुदायलाई होइन,
के अरे राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने लेखेको छ होइन, राम्रो कुरा हो मौलिक अधिकारको शीर्षकमा। पछि चाहिँ संविधानको धारा 47मा एकदम राम्रो कुरा के लेखेको छ भन्ने सुन्नुहोस् त भाइ, यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ। अब संविधानले नै लेखेको छ कि 3 वर्ष होइन, 3 वर्षभित्र तपाईँको अधिकार सुनिश्चित हुन्छ, पाउनुहुन्छ, हद म्याद पनि तोकिदिएको छ, तै पनि गरेका छैन। किन गरेन त? कन्जुसियाई हो, कसले गरेको? मानसिकता हो। त्यो मानसिकता त्याग्नुपर्छ, बुझ्नुपर्छ कि यहाँका मुस्लिम, यहाँका दलित, यहाँका आदिवासी पनि एक ग्रेडकै नागरिक हुन्। हजुर, तर तपाईँहरूले जसरी जन्म लिनुभयो नि, हामी तराई मधेसका मुस्लिम समुदायका नागरिकको लागि हक अधिकारको लागि लड्छौँ, उहाँहरूको मुद्दाहरू हामी कार्यान्वयन गर्छौँ भने जसरी तपाईँहरूले पार्टी खोल्नु भयो नि, त काम गर्नु भएन कि? होइन, हामीले हेर्नुहोस् त मधेसी जनताको अवस्था जस्ताको त्यस्तै छ। तराई अब बाढीले डुब्छ, खान पाएका छैन, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन। मुस्लिम समुदायको अवस्था उस्तै छ आजको दिनसम्म पनि। खुलेर म यो देशको नागरिक हुँ पनि भन्न सक्ने स्थिति छैन। धर्मको कुरा गरौँ, संस्कारको कुरा गरौँ, संस्कृतिको कुरा गरौँ, पेसाको कुरा गरौँ, श्रमको कुरा गरौँ, केही कुरा पनि व्यवस्थित छैन। अब सजिदाजी त्यसैको लागि त्यत्रो जनआन्दोलन, यो जनयुद्ध, मधेस आन्दोलन, विभिन्न जातिका आन्दोलनहरू भएका थिए। त्यसबाट यो संविधान हामीले प्राप्त गरेका छौँ। त्यो संविधानको पनि कार्यान्वयन भइरहेको छैन। हाम्रो भनाइ त त्यही हो। र यो हाम्रो कारणले गर्दा होइन, मधेसमा जुन दरिद्रता छ, जुन गरिबी छ, जुन अभाव छ, मुस्लिमहरूलाई हेर्ने हो भने त्यो मध्य प्रदेशमा दलित भन्दा मुनि छन् शिक्षाको स्तर उनीहरूको। देशभरिमा 17% मुस्लिम के अरे आवासविहीन छन्। मानव विकास सूचाङ्कमा मुस्लिम एकदम धेरै तलो छन् हैन। तपाईँ मुस्लिम समुदायको नेता हुनुहुन्छ, तपाईँ स्वयंले तपाईँ राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ। त्यति मात्रै न, तपाईँ जमियत उलमा नेपालको अध्यक्ष पनि हुनुहुन्छ। गर्नुभयो के काम? मैले गर्ने काम के थियो? प्रजातन्त्रमा, डेमोक्रेसीमा मान्छेले आवाज उठाउँछ। युद्ध गर्ने त होइन हैन, आवाज उठाउने हो, के अरे सम्बन्धित निकायसम्म पुग्ने हो, पुर्याउने हो, संवाद गर्ने हो हैन, ज्ञापन दिने हो, के अरे धरना दिने हो, सभा सेमिनार सम्पोजियम गर्ने हो। हामीले सबै गर्यौँ, गरिरहेका छौँ। राज्यले मुस्लिमहरूसँग 1-2 चोटि होइन, कैयौँ चोटि सम्झौता गरेका छ। हामी तपाईलाई मुस्लिम आयोग पनि छ तपाईहरुको, ठीक छ। अब मुस्लिम आयोगको पनि कथा के सुनौ भने, मुस्लिम आयोग त बनायो, त्यसको लागि हामी राजनीतिक दलहरूलाई एकदम धन्यवाद दिन्छौँ, तपाईहरुले बनाउनु भयो र मुस्लिमको एउटा पहिचानलाई स्थापित गर्ने राम्रो प्रयास गर्नुभएछ, ठीक छ। तर मुस्लिम आयोगले गरेका काम कारबाही वा को बाटोमा सबभन्दा बढी बाधक के कुरा छ त? कुनै ऐनै छैन त्यहाँ बनेका हैन। मुस्लिम आयोगले मुस्लिम अधिकारको सम्बन्धमा एउटा पत्र पठाउँछ, त्यसको खिल्ली उड्छ। मदरसा बोर्डको सम्बन्धमा शिक्षा मन्त्रीलाई बोलाएर मुस्लिम आयोगमा हैन, तपाईँ अधिकार सम्पन्न मदरसा बोर्ड बनाउनुस्, शिक्षा मन्त्रीले भन्नुभयो। ल एउटा काम भन्नुस्, धेरै काम म गर्न सक्दैन हैन, एउटा काम भन्नुभयो। हामीहरूले के भन्यो भने आयोगमा तपाईँ धेरै काम नगर्नुहोस्, शिक्षा मन्त्रीजी एउटा काम गर्नुहोस्, अधिकार सम्पन्न मदरसा बोर्ड बनाइदिनुहोस्। यो कुरालाई पनि वर्ष बितिसक्यो। यो आवश्यक छ, वैज्ञानिक छ नि, किन छ नि? छैन। यो धर्मग्रन्थको यस्तो कुराले विकास हुन्छ त हैन। मदरसा भनेको कसरी बुझ्नुभयो कि धर्म ग्रन्थ? ल ठीक छ, यो कुरा बुझाउनुस् न त जनतालाई। मदरसा भनेको यो अरबी भाषाको एउटा शब्द हो। यसलाई यदि नेपालीमा रूपान्तरण गरियो भने विद्यालय, अंग्रेजीमा गरियो भने स्कुल हो। हामीले चलाउने पाठशालालाई मदरसा भनिन्छ, तपाईले चलाउने पाठशालालाई विद्यालय भनिन्छ। अब त्यसमा केही कुरा धर्मका पनि समाविष्ट गरिएको छ। कुरान, हदिस, हाम्रा आस्थाका केही कुराहरू कहाँ पढाउने हामी आस्थाका कुराहरू त? राज्यले केही व्यवस्था गरिदिएछ, केही छुट्टै व्यवस्था गरेको भए मदरसामा हामी छोडिदिन्छौँ। तपाईले माग गरिरहनु भएको छ मदरसा एकदम गरिरहेछ भनेर। 2051 सालदेखि अहिलेसम्म माग, निरन्तर माग गरिरहेछ। राज्यले सुनेन। अहिले पनि तपाईहरु जोडतोडको त लागिरहनु भएको छ। एकदम अहिले पनि म हाउसमा पनि आवाज उठाएँ। विशेष मुद्दा नि तपाईहरुको यो होइन त? विशिष्ट मुद्दाहरू मध्ये एउटा यो। अर्को पनि मुद्दा छ, हजको शुल्क बढी भयो, महँगो भयो भन्ने कुरा पनि उठ्या छ।
यो के हो भन्नुहोस् त? अब यो खास मेरो जानकारी अनुसार कति साथीहरूले आरोप लगाउँछ यहाँ के अरे घर भाडामा आदिमा भ्रष्टाचार भएछ। अब त्यहाँ धेरै भएछ केही भएछ होला मलाई लाग्दैन। मेन कुरा के छ भने 5500 रियाल सऊदी सरकारले जुन शुल्क लगाएछ, जुन पौने 2 लाख रुपियाँ जति हुन्छ, पौने 2 लाख रुपियाँ जति हुन्छ, त्यस कारणले गर्दा हजको चाहिँ प्राइस बढाएको छ यसपालि, हैन? त्यसमा हामी धेरै केही गर्न सक्दैनौँ। यहाँका प्रतिनिधिहरू प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीलाई पनि भेटेका छन्, अर्थमन्त्रीलाई पनि भेटेका छन्। तपाईँ केही राहत पुर्याउनुहोस् वा सब्सिडीको कुरा गराइदिनुहोस् वा सऊदी सरकारसँग कूटनीतिक स्तरमा कुरा गरेर हैन केही गर्नुहोस् भनेर हामीले अगाडि सारेका छौँ। हजुर। भनेपछि यो हजमा जति शुल्क बढिएको छ यो कम हुँदैन, नियन्त्रण हुँदैन? नियन्त्रण हटाउन सक्नुहुन्न तपाईले? हामीले हाम्रो स्तरमा त नेता हुन्छ, मुस्लिम नेता हुनुहुन्छ तपाईँ। अब नेता भन्नेले राज्यको रातो पेन त मेरो हातमा छैन, हैन? मेरो दबाब दिन सक्नुहुन्छ नि त। जनताको यो समस्या हो, जनताले यो शुल्क तिर्न सक्दैन, धर्मको नाममा चर्को यो त। त्यसैले अब जवाब दिने भन्नेले मलाई ठाउँमा पुर्याउनु भएछ, त्यहाँ ठाउँमा पुगेर सबभन्दा पहिला मैले राष्ट्रिय सभाका सांसद भएको हैसियतले त्यहाँ आवाज पनि उठाएँ अनि नेताहरूसँग पनि भेटेँ, साथीहरू पनि भेट्नु भएछ, प्रधानमन्त्रीले आश्वासन पनि दिनुभएछ। के भनेर दिनुभयो? हैन, प्रधानमन्त्रीले केही हामी गर्छौँ अनि अर्थ मन्त्रालयलाई पनि निर्देशन दिनुभएछ, तर रिजल्ट अहिलेसम्म आएछ। यो हजको यो शुल्क छ नि, यो बढ्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? किन बढाइन्छ? मेन कारण मैले भने नि, त्यो सऊदी गभर्मेन्टले त्यो मुअल्लिम भनेको त्यहाँ जुन प्रशिक्षक हुन्छ त्यसको दस्तुर लिने गर्छ। पहिला 700-800 रियाल जति थियो मात्र, अहिले बढाएर वा त्यो 5,500 रियाल जति गरिदिएछ। अब त्यसमा हाम्रो त दोष, नेपालको के दोष छ त? तर नेपाली मुस्लिम समुदायहरू त गरिब छन्, पैसा तिर्न सक्दैनन्, हैन? धर्म पनि मान्नुपर्ने बाध्यता छ, आफ्नो परम्परा संस्कार संस्कृति जोगाउनु पर्ने छ, तर मान्दै पनि शुल्क तिर्नुपर्ने अर्को बाध्यता छ। सही हो बाध्यता। यो विडम्बना छ, एकदम विडम्बना। फेरि अझै बढ्नुपर्ने बढ्छ होला यो शुल्क? हुन सक्छ त्यतातिर। तपाईहरु चाहिँ ठुलो हेरेर बस्ने त, उहाँहरूको हकितको लागि भन्ने आवाज त उठाइरहेका छौँ नि। अब प्रभावकारी रूपमा उठ्नु पर्यो, कार्यान्वयन प्रभावकारी। यदि तपाईँ प्रभावकारी भन्नुहुन्छ भने सडक तताएर तोडफोड गरेर, मैले त्यो भने न, त्यसले त तस विनाश गर्छ। त्यो हाम्रो समुदाय यसो गर्ने तरिकाले आवाज उठाउनु पर्यो के? त्यो हिसाबले हामी गरिरहेकै छौँ। संसदबाट पनि आवाज उठेको छ, लिखित रूपमा गृहमन्त्री प्रधानमन्त्रीलाई ज्ञापन दिएकै हो। अरू जुन बाटो हुन्छ नि दबाव दिने, प्रेसर दिने, हामी राष्ट्रवादी छौँ, मुस्लिम छौँ, देशसँग माया गर्छौँ, त्यो त नकारात्मक दिशाबाट हामी गर्न सक्दैनौँ। तर तपाईँले हामी देशलाई माया गर्छौँ भन्नुभयो नि, तर मधेसी समुदाय, मुस्लिम समुदायलाई विशेष गरी यी भारतीय हुन्, देशभक्ति यिनीहरूसँग छैन भने त्यो दृष्टिले पनि हेर्छन् भनेर उहाँहरू स्वयंले हामीसँग गुनासो गर्नुभएको छ कि के हो खास? अब कसो छ भने कसले हाम्रो बारेमा आरोप ठिकै छ, कसले मुस्लिम समुदायको बारेमा के भनिन्छ महत्त्वपूर्ण छैन, किनभने यहाँका इतिहासले नै भनिदिन्छ, हैन? 500-600 कति वर्ष हाम्रो अस्तित्वको यहाँ भयो नेपालमा, यो नेपालका इतिहासकारले भनिन्छ एउटा कुरो। र अर्को कुरो म ठोकेर भन्छु, यो समुदायभन्दा बढी वफादार देशका र देशसँग माया गर्ने यदि कोही छ भन्ने भनोस्, किनभने आजसम्म यो देशलाई समस्यामा पार्ने कुनै पनि काम मुस्लिम समुदायले आजसम्म गरेको छैन। कुनै पनि काम अधिकार नपाएर पनि टुरा जस्तो कोनामा गएर बसेको छ, तर देशको विरुद्ध कुनै पाइला पहिचान परिचय लुकाएर बसेको छ। के भनौँ, पहिचान नपाएर पनि चुप लागेर बस देशको लागि समस्या। यो आशामा हाम्रा दाजुभाइ जुन राज्य सत्ता चलाइरहेका छन्, पार्टीहरू चलाइरहेका छन्, कहिले न कहीँ उहाँको मुटुमा आउँछ कि यिनीहरू पनि हाम्रा भाइ हुन्, यहाँकै नागरिक हुन्, यहाँलाई अधिकार दिनु पर्यो। राज्यले विभेद गरेछ तपाईको बुझाइ त्यही हो? मेरो विचारमा दुईटा पार्ट हो, एउटा पार्ट यहाँको जनताको, एउटा राज्यको हो। राज्यले अवश्य नै विभेद गरेको छ, तर जनता, यहाँका नेपाली जनता, नेपाली दाजुभाइसँग हामीले जुन माया पाएका छौँ, सायद मुस्लिम समुदायले संसारमा कहीँ पनि पाइरहेको छैन। नेपालले त्यति धेरै अगाध प्रेम गरेको छ, सद्भावको, एकदम हामी एक हौं भने सन्देश दिएको छ। एक हौं नै हाम्रो नङमासु जस्तो सम्बन्ध छ, हैन? हामी अभिन्न बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक धर्म नेपालको परिचय त्यही त हो नि, हैन? त्यही हो। अब यो मुस्लिम समुदायको अस्तित्व अवस्था के छ आजभोलिको अवस्था, वर्तमान अवस्था?
कहाँ छन्, के गरिरहेका छन्, आज पनि के हेर्नुहोस्, चाहन्छन्? आज पनि हेर्नुहोस्, हजुर, सबभन्दा पहिला हामी राष्ट्रलाई समृद्ध हेर्न चाहन्छौँ। पहिला कुरो हजुर, राष्ट्र छ भन्ने हामी पनि छौँ, एउटा कुरो। त्यही भित्र हाम्रो मान्यता के छ भन्ने अरू दलित जनजाति आदिवासी जस्तै मुस्लिम पनि एउटा पछाडि पारिएका मध्येहरू एउटा समुदाय हुन्। अहिले गरिबीको अवस्था तपाईँ हेर्नुहुन्छ भने सबभन्दा मुनि को अवस्था मुस्लिमहरूको छ, हजुर, होइन? बाहिर पलायन भएको अवस्था, सरकारी जागिरमा तपाईँ हेर्नुहोस् न 1% पनि छैन। सेनामा, प्रहरीमा, निजामतीमा, अन्य पब्लिक सेक्टरहरूमा, व्यापारमा, बिजनेसमा, उद्योगमा, धन्दामा कहीँ कतै तपाईँ हेर्नुहुन्न। एउटा त फाटफुट होइन को कुरा छोड्नुहोस्। अब मुस्लिमले गर्छ के त, जालादारी, मजदुरी, होइन, खेतमा काम गरिरहेको छ, वा नपाएर खाडीतिर मलेसिया आदि दोस्रो दर्जाको रूपमा खाडीमा गएर काम गरिरहेछ। राज्यको हामी पनि के चाहन्छौँ भने हाम्रो छोराछोरीले पनि एउटा राष्ट्र सेवकको रूपमा, मलाई पनि रहर लागेको छ तपाईँ जस्तो एङ्कर बनेर मेरो छोरी आओस्, मेरो छोरा आओस्, होइन? हामीलाई पनि त मन लाग्छ नि, हजुर, हजुर, होइन? त्यो अवसर त राज्यले दिन्छ, तर तपाईँका छोराछोरी मुस्लिम समुदाय, मधेसी समुदायका ती छोराछोरीले पनि म गर्छु भने अठोट लिनु पर्यो नि त। काम नेपालमै अवसर देख्नु पर्यो, खाली मुलुकमा जानु भएन, अवसरको लागि, पढाइको लागि विदेश देख्नु भएन। म तपाईँलाई एउटा कुरा भनौँ, अघि संविधानमै लेखेको थियो, पछाडि पारिएका राज्यसम्म पहुँच नभएका सबैलाई हामी राज्यसम्म पुर्याउँछौँ। 3 वर्षको हद मियाद पनि दियो। आज लोकसेवाको लागि आह्वान पत्र आउँछ, होइन? अब सबै जातिले आफ्नो क्लस्टर खोज्छ, सबैले मधेसी पाउँछ त्यहाँ, आदिवासी दलित पाउँछ, मुस्लिम पाउँदैन त्यहाँ। किन विडम्बना? जबकि संविधानमा एउटा क्लस्टरको रूपमा स्थापित भएका छन्। यो हेर्नुहोस्, एक ठाउँमा होइन 10औं ठाउँमा मुसलमान संविधानको रूपमा, होइन, संविधानमा क्लस्टरको रूपमा स्थापित भएका छन् सिद्ध, तर त्यस कार्यान्वयनतिर किन गइरहेको छैन? विशेष गरी लोकसेवामा। अब लोकसेवा एउटा मार्फत हो नि, एउटा ढोका हो, होइन? त्यो ढोका हामीलाई बन्द गरेको छ राज्यले। तपाईँलाई विभेद गरेको एकदम गरेको छ, हेपेको देखियो। अब हेप्यो के भनौँ, विभेद त गरेकै छ। यदि विभेद भन्नुहुन्न भने चाँडै नियम बनाएर ढोका खोलिदिनु पर्यो। मुस्लिम समुदाय पनि सरकारी भनौँ न, यो जुन लोकसेवादेखि लिएर अन्य रोजगारीको लागि ऊ सक्रिय छ, सक्षम छ, तर अवसर छैन। हेर्नुहोस्, उसको लागि कुनै पनि वंशले, जातिले कोही सक्षम असक्षम हुँदैन, होइन? अवसर पाइन्छ भने त्यसको दक्षता, क्षमता आउँछ, अगाडि आउँछ, होइन? कुनै समुदायले यहाँ अवसर पाएको छ भन्ने राज्य चलाइरहेको छ। सायद हामीले अवसर पाएको भए अरूभन्दा यो देशलाई समृद्ध बनाउन सक्थ्यौँ कि? हामीलाई लाग्छ हामी बनाउन सक्छौँ, ठिक छ, तर अवसर पाइरहेको छ। देशलाई समृद्धि बनाउनको लागि मैले अवसर पाएँ भने सक्छु भनिरहँदाखेरि त्यसर्थ मुस्लिम समुदायको जनताको जीवन स्तर पहिलो प्राथमिकता भनेको उकास्न सक्नु पर्यो नि त। सही हो। अब त्यसमा खान पाएका छैनन्, भोकमरी आउन सक्छ। तपाईँ कृषिमा पनि आबद्ध व्यक्ति हो। नेपाललाई भन्छौँ हामी कृषि प्रधान देश भनेर विश्वले चिन्छ, तर आत्मनिर्भर छैन कृषिमा। चामल किन खानु परेको छ, तरकारी किन खानु परेको छ। अनि यो अवस्थामा देश कसरी समृद्धि हुन्छ अनि जनताले कसरी सुख पाउँछन्? सही हो। हेर्नुहोस्, हामीले नीति बनाउँदा, नीतिको कार्यान्वयनतर्फ जाँदा कहीँ न कहीँ हामीबाट पनि चुक हुन्छ, राज्यबाट चुक भइरहेको छ। पहिला अहिले त केही न केही बजेटमा कृषिमा बजेट अलि बढाएको छ, 3% पहिला थियो। अब तपाईँ भन्नुहुन्छ कृषि प्रधान देश हो, होइन? म भन्छु, मैले अस्ति सदनमा पनि यो कुरा उठाएको थिएँ, मात्र तपाईँ मिथिलाका जुन एरिया छन्, सप्तरी, सिरहा, धनुषाका एरिया छन्, यदि तपाईँ यसलाई, यो एरियालाई, तपाईँको सर्लाहीलाई पनि हामी समाविष्ट गरौँ भने यो एरियालाई यदि नमुना खेतीको एरिया घोषणा गरेर सबै सुविधा, उपकरणहरू, सिँचाइ, यदि हामीले गरिदियो भने यो 3-4 जिल्लाले पुरै नेपाललाई खुवाउन सक्छ। उत्पादन गर्ने क्षमता छ, त्यसो भए त्यो खेत छ, हामीसँग जमिन छ, सबै कुरा छ, जल छ, सिँचाइ छ, मल छैन फेरि, होइन? व्यवस्था छैन, व्यवस्थामा मल पनि आउँछ, व्यवस्था। अनि मल ल्याउँदा एउटा मधेसी जनतालाई त्यहाँ बोर्डरबाट, पारीबाट लुकाएर ल्याउँछ। कृषि मन्त्री हुनुहुन्छ महेन्द्र यादव, मेरै जिल्लाको,
जो भए पनि कृषि मन्त्री जो आए पनि हजुर। जो भए पनि सिस्टम जबसम्म चेन्ज हुँदैन, नीतिको ठाउँ चेन्ज हुँदैन, हजुर। नीति निर्माण गर्ने ह्यान्ड चेन्ज हुँदैन, चाहना इच्छा शक्ति चेन्ज हुँदैन, मलाई लाग्छ कृषिमा ठुलो क्रान्ति आउन सक्दैन। उहाँले त क्रान्ति गर्छु भन्नुभएको छ त। ठिकै यही छ। नीति, यही नेम, यही कार्यान्वयन, यही कार्यविधि, यो कार्यक्रमले परिवर्तन गर्न सक्दैन, अब- क्रान्ति ल्याउन सक्दैन। अब म त यो भन्दैन कि कुनै मन्त्रीले आयात रोक्ने, निर्यात वृद्धि गर्ने। होइन, आयात तपाईँ रोक्नुहुन्छ हजुर। होइन, खाना पुगेन भने के गर्नुहुन्छ? ल्याउनु परिहाल्यो। पहिला चाहिँ आफ्नो उत्पादन बढाउनुहोस्। उत्पादन बढिसकेपछि आफै रुक्छ नि, होइन? हजुर। तपाईँ उत्पादनतिर किसानलाई प्रोत्साहित गर्नुहोस्। त्यो एक बोरी माल खाद ल्याउँदा त्यसलाई डन्डा हाल्नुहुन्छ, है? हजुर। त्योसँग जुन किसानले तपाईँलाई अन्न खुवाइरहेको छ त्योसँग तपाईँ अभद्र व्यवहार गर्नुहुन्छ। किसान त इज्जत दिँदैन, समाजले हेर्नुहोस् त कति हेप्छ, पहिचान छैन। किसानको त्यो खेतको बिमा गर्नुपर्ने कुरा छ, धेरै समस्या छ नि कृषिमा समस्या छ, एकदम पनि। समस्या छ। कृषिलाई हामीले कृषि पर्यटन दुई क्षेत्र हो। हजुर। यदि हामीले एउटा उद्योगको रूपमा स्थापित गरियो भने योबाट पनि हाम्रो देश समृद्ध बन्न सक्छ। अब म बजेटको चर्चा गर्छु। भर्खर मात्र बजेट आयो, जेठ 15 गते। तर यो बजेट आइरहँदाखेरि विशेष गरी कृषिमा क्रान्ति गर्ने, कृषि क्षेत्रलाई परिवर्तन गर्ने, रूपान्तरण गर्ने, गरिबी निवारण गर्ने र सँगसँगै के भनेको छ भने रोजगार वृद्धि गर्ने, सृजना गर्ने विशेष कुरा जोड दिएको छ। कृषिमा हामी क्रान्ति गर्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ। यो बजेटले जुन कुरा ल्याएको छ नि, कृषिलाई विशेष गरी चाहिँ देखाएको छ। अब हामी आत्मनिर्भर बने, देशमा समृद्धि ल्याउने, विकास गर्ने भने कृषि नै हो भनेको छ। सही हो, यो कुरा सही हो। कृषि र मैले तपाईले कृषिमा पनि काम गरेको भएर तपाईको थुप्रै अनुभव छ। त्यो कृषि पनि हो र के रे हाम्रो पर्यटन पनि हो। हजुर। दुई एउटा हाम्रो हुन त जलस्रोत पनि हो। हजुर। थुप्रै छ सम्भावना। यो जसरी मेरो भनाइ के छ भने व्यक्तिगत रूपमा हजुर। यदि हामीले कृषि र पर्यटनमा नियन्त्रण पायौँ भने हामी आफै समृद्ध हुन्छौँ। हजुर। र जलस्रोतमा को सेक्टरमा उपयोग गर्ने क्रममा यदि हामी सफल भयौँ भने हामी भोलि अरू राष्ट्रलाई पनि मद्दत गर्न सक्छौँ। भोलि नेपाल चाहिँ दाता राष्ट्रको रूपमा बाहिर आउँछ, तर हामीले गरिरहेका छैनौँ, होइन? मलका उद्योग कल कारखाना हामी खोल्न सक्छौँ, सक्छौँ तर सकिरहेका छैनौँ, गरिरहेका छैनौँ। प्रारम्भिक मल, होइन, हाम्रो स्थानीय तहमा जुन हुनुपर्ने साना उद्योगहरू यसका लागि अब यसपालि स्थानीय सरकार पनि छ त। अब यसमा के छ भने स्थानीय सरकारमा वास्तवमा मेरो भनाइ तपाईँ सोध्नुहुन्छ भने स्थानीय सरकार वास्तवमा एउटा के अरे भनिन्थ्यो गाउँमै सिंहदरबार, राम्रो एउटा कन्सेप्ट थियो। तर केही विडम्बना के छ भने कि हाम्रा जनप्रतिनिधिहरूले त्यो बाटो बनाउने, ढलाइ गर्ने, रोड बनाउने, ग्रेभल, होइन, माटो भर्ने, यो बाहेक स्थानीय सरकारमा अरू कुनै कार्यलाई प्राथमिकता दिँदैन, होइन? मैले हेरे अनुसार त्यसले गर्दा के छ भने फेरि यसमा जनमुखी अलि भएन, जनतासँग प्रत्यक्ष जोडिने खालको काम भएन। अब यसमा शिक्षा, सिंचाई, कृषि, स्वास्थ्य आदि इत्यादि उनीहरूलाई जिम्मा लगाएको छ। अब त्यसमा चासो कम देखिन्छ, त्यसमा काम भइरहेको छैन। त्यसको मोनिटरिङ पनि केन्द्रबाट र प्रदेशको सरकारबाट हुनु पर्यो, होइन? मोनिटरिङ राम्रो भइरहेको छैन। प्रदेश सरकार त त्यति भूमिकामा देखिएको छैन। केन्द्रले धेरै थोरै सहयोग गरेको छ भनेर स्थानीय जनप्रतिनिधिले हामीलाई भन्नुभएको छ। अझ बढी सशक्त भूमिका भयो भने अब यो जुन अहिले आएका नयाँ जनप्रतिनिधिले सोचेको अनुसार गाउँ विकास भन्छ नि, विशेष गरी नगरपालिका, गाउँपालिका, वडा तहसम्म चाहिँ विकास हुन सम्भव छ, होइन? हजुर। अब तपाईँका जनप्रतिनिधिले पनि काम गर्नु होला, जहाँ जहाँ जित्या छ नि काम गर्छ नि, होइन? गर्ने काम अब पहिलाभन्दा हेर्नुहुन्छ भने निश्चित नै फरक नेपाल हेर्नुहुन्छ, फरक गाउँ हेर्नुहुन्छ। तर हामीले हाम्रो के अरे यही लक्ष्य हो, होइन? तपाईँको सिराहाको चर्चा गर्छु, तपाईँ सिराहाको नेता हुनुहुन्छ, होइन? सिराहाको गाउँलाई विकास गर्नको लागि तपाईँको योजना चाहिँ के छ? अब सिराहाको यदि विकास भन्नुहुन्छ भने मेरो विकासको सुरुवात उल्टो हुन्छ। हो, मेरो विकासको सुरुवात शिक्षाबाट हुन्छ, होइन? मेरो भनाइ के छ भने सबभन्दा यदि कहीँ लगानी गर्ने कुनै मैदान छ हामी कहाँ त शिक्षा हो। अहिले
अहिले तपाईँ हेर्नुहोस् हाम्रो सरकारी के अरे विद्यालयहरूको अवस्था हजुर होइन, मतलब हजारौँ लाखौँको सङ्ख्यामा त्यहाँबाट पलायन भएर खास गरी तराईका एरियामा त्यो बोर्डिङतिर गइरहेको छ, बोर्डिङ स्कुलतिर गइरहेको छ होइन। सरकारी साधन स्रोतको दुरुपयोग भइरहेको छ होइन। अझ पनि तराईमा छोरीले पढ्नु हुँदैन भन्ने त्यो खालको विकृति पनि देखा पर्छ। मलाई लाग्दैन अब त तपाईँ हेर्नुहुन्छ टप गर्ने होइन, जिल्ला टप गर्ने आदि इत्यादि तराईकी के अरे विभिन्न जात जातिकी केटीहरू छोरीहरू हाम्रो आइरहेकी छिन् होइन। उनीहरू अहिले पनि अवसर पाइरहेको छन्। तपाईँ भन्नुहुन्छ पढ, ठिक छ पढ्ने, तर अवसरको लागि त बेरियर छ नि, यहाँ कहाँ अवसर पाइरहेको छ होइन। प्रदेशलाई लोकसेवाको प्रदेशका लोकसेवा निष्क्रिय छ होइन। उहाँलाई बेरोजगारी शैक्षिक संस्था भनौँ न होइन, ती जनशक्ति छन् हामीसित, शिक्षा पाएका छन्, सर्टिफिकेट हातमा लिएर बस्नु परेको अवस्था छ। उत्पादनसँग हामीले जोड्न सकेका छैन, रोजगारसँग जोड्न सकेको छैन, सिपसँग जोडेर उहाँहरूलाई यिनै नेपालमा केही काम दिन सकेको छ। अब जसरी यसपालि अब अहिलेको बजेटमा 1 लाख साना उद्योगहरू खोल्ने कुरा छ। अब यो सपना हो कि वास्तविकता? मलाई लाग्छ कि वास्तविक वीरगञ्जकै चर्चा गरौँ। वीरगञ्जमा अब त्यो उद्योग बन्द भएको उद्योग खोल्ने कुरा छ, चिनीको कुरा हो। त यदि यो भयो भने एउटा सकारात्मक कुरो हुन्छ। यदि भयो भने सरकार काम गर्छु भनिरहेछ त, भयो भने एउटा सकारात्मक कुरो हुन्छ र हामी समृद्धितिर हामी लाग्छौँ। अब फेरि पनि म मुस्लिम समुदायकै चर्चा गर्छु होइन। यहाँले यहाँ त्यसको एउटा नेतृत्वमा पनि रहनु भएको छ, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। मुस्लिम समुदायको हक अधिकार यहाँले संविधानले तोके अनुसार, संविधानमा लेखिएको अनुसार पाएका छैनन् भनिरहँदाखेरि तपाईँ ती मुस्लिम समुदायको अवस्थाको बारेमा बुझ्न जानुहुन्छ कि हुँदैन? घर दैलोसम्म पुग्नु भएको छ कि छैन? ती मुस्लिम समुदाय के चाहन्छन् आज? उहाँहरूको विशेष आवश्यकता चाहिँ के हो आजको आवश्यकता? हेर्नुहोस्, अब उहाँसम्म पहुँचको कुरा तपाईँ भन्नुहुन्छ। मुस्लिम समुदायमा जाने त म त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहीँ पलेको, त्यहीँ बढेको, र म 2 दिन पनि 3 दिन पनि घर बस्दैन। म जहिले पनि जनताकै माझमा हुन्छु। यहाँबाट निस्केर जनताकै कुनै न कुनै जिल्लामा हुन्छु। म एउटा यहाँ राष्ट्रिय, जसरी तपाईँले भन्नुभयो जमियत उलमा नेपाल एउटा राष्ट्रिय संस्था हो, म त्यसका राष्ट्रिय अध्यक्ष पनि छु होइन। त्यो माध्यमबाट पनि म ठाउँ ठाउँमा कार्यक्रमहरूमा गइरहेको छु। अब अवस्था हेर्ने हो भने मुस्लिमहरूको चाहना के छ भन्ने मैले अघि भने जस्तै पहिला त हाम्रो राष्ट्र बलियो होस् र त्यसका साथसाथ हामी पनि यो राष्ट्रको समृद्धिको यात्रामा हामी पनि यात्रा गरौँ हैन। सहयात्रा गर्न हामी पनि सहयात्री बनौँ, हामी पनि सहयात्री बनौँ। अब शिक्षाको तपाईँ कुरा हेर्नुहुन्छ भने शैक्षिक दर्जा अब जुन समुदायको एकदम तलो छ त्यसलाई उकास्नको निम्ति सरकारसँग केही योजना छैन, केही पनि योजना छैन हैन। छात्रवृत्ति मुस्लिमलाई छैन हैन। मदरसामा पढ्ने बच्चाहरूलाई खासै ध्यान दिँदैन हैन। दिवा खाजाको पनि व्यवस्था छैन। अहिले कहीँ कुनै ठाउँमा गरेछ, तर चाहे जस्तो सहयोग गरिरहेको छैन। अब तपाईँ भन्नुहुन्छ कि मदरसालाई मूलधारमा ल्याउनुहोस्, तपाईँहरू मात्र अरबी पढ्नुहुन्छ। म भन्छु तपाईँ सर्वे गर्नुहोस्, देशका अधिकांश ठाउँमा मदरसाहरू परिवर्तित भइसके। त्यहाँ नेपाली पढ्छ बच्चा, त्यहाँ गणित पढ्छ, साइन्स पढ्छ हैन। नेपालको भू बनोट भूभागसँग माटोसँग मेलदोल दुजो शिक्षा हुन्छ, त्यसो भए मदरसामा पनि मदरसामा पनि तपाईँ जानुहोस्, त्यहाँ ठाउँमा नभई तपाईँ आफ्नो च्यानल तपाईँहरू मसँग हिँड्नुहोस् हैन। आफ्नो माउन्टेन के अरे च्यानललाई म आमन्त्रित गर्छु, हाम्रो समुदायमा आउनुहोस्, तपाईँ मदरसाहरू हेर्नुहोस्, निरीक्षण गर्नुहोस्, त्यहाँ भइरहेको देशभक्ति कुरा, राष्ट्र विकास गर्ने कुरा हैन, त्यस्तो खालको शिक्षा, त्यस्तो खालको ज्ञानका कुरा सिकाइन्छ। तैपनि उनीहरूलाई के अरे मूलधारमा ल्याउने प्रयास भइरहेको छ। यसो भनिरहँदा बजेटलाई फेरि म जोड्छु। अहिले आएको बजेटले तपाईहरुको समुदायलाई उत्थान गर्नको लागि, प्रगति गर्नको लागि, समानुपातिक समावेशिता यो बजेट आएको छ। अहिलेको बजेटमा नीति निर्माणमा मदरसालाई सहयोग गर्ने कुरा आएको छ, मैले धन्यवाद पनि दिएछु। तर त्यति चाहिँ अपुग छ हैन। मात्र मदरसालाई केही अनुदान दिँदा नै मुस्लिम समुदायको अवस्था सही ठिक भइहाल्छ त्यो कुरो छैन। शिक्षामा माथि उनीहरूलाई ल्याउनु पर्छ। मुस्लिम एरियाजहरूमा, मुस्लिम घनत्वको एरियामा
के अरे विद्यालय छैन, कलेजहरू छैन, हैन। मुस्लिमहरू आफ्नो गरिबीको कारणले, दरिद्रताको कारणले गर्दा उच्च शिक्षा पाउन सकिरहेको छैन। अनि यो मुस्लिम आयोग छ नि जसको नाममा खोलिएको छ नि, यसले चाहिँ के काम गर्छ? अब यसको काम त वास्तवमा हेर्ने हो भन्ने मुस्लिमहरूलाई निकम्मा जस्तो देखियो कि हैन त्यस्तो सस्ताको लागि मात्रै खोल्या हो? हैन, त्यसो हैन। मुस्लिम मुद्दाहरू खै उठाएको त? मुस्लिम आयोग चाहिँ हामीले नै राज्यद्वारा हाम्रो माग थियो, राज्यले स्वीकार्यो। राजनीतिक दलहरूलाई हामी धन्यवाद दिन्छौँ। तर के छ भन्ने त्यसको जुन सक्रियता छ, त्यसको सक्रियताको बाटोमा चाहिँ कहीँ न कहीँ ऐन कानुन पनि बाधक छ। ऐन कानुन नभएर अब मुस्लिम आयोगले मुस्लिम अधिकारको लागि सम्बन्धित मन्त्रालयमा वा कुनै समितिमा पत्र पठाउँछ। उनीहरूले मान्ने नमान्ने कानुनी बाध्यता के छ त? के लेखेको छ? हैन भन्दाखेरि तपाईँले त आयोग त बनाइदिनु भयो, तर त्यो आयोग कतिको प्रभावकारी रहेको छ यो समुदायको लागि, त्यो सोचनीय कुरो हो, हैन। ललिपप जस्तै छ, म भन्छु ललिपप जस्तो, चकलेट जस्तै छ, हैन। उपलब्धि केही भाषण सस्ता, उपलब्धि खासै भए छैन। मात्र एउटा स्याम्बल राखेको छ मुसलमानहरूको लागि, एउटा आयोग छ भन्ने हामी खुसी छौँ। त्यसको लागि पनि खुसी छौँ। परेको बेलामा चाहिँ बोल्दिने संस्था छ भनेर खोलियो, यसको लागि पनि खुसी छौँ। किनभने पहिला यो पनि थिएन, हैन। कम्तीमा एउटा स्याम्बल हामीले हेरिरहेका छौँ। नत्र अरू ठाउँमा जसरी संस्कृतिको ठाउँमा आदि इत्यादि ठाउँमा धेरै ठाउँमा हामी आफ्नो उपस्थिति पाउँदैनौँ, हैन। तर यहाँ त कम्तीमा पाइरहेका छौँ। त्यो कुरो हो। अब त्यसलाई अधिकार सम्पन्न बनाउने र आयोगले सिफारिस गरेको कुरोलाई, आयोगले सिफारिस गरेका ऐन नियम सम्बन्धी कुरालाई कार्यान्वयन गर्ने राज्यले विशेष ध्यान दिनुपर्छ, अनि आयोग सक्षम हुन्छ नि। ठिक छ। अहिले विकराल समस्याको रूपमा देशव्यापी रूपमा तराई होस्, काठमाडौँ सहर होस्, ग्रामीण विक जताततै मुस्लिम समुदाय, मधेसी समुदायका महिला र बाल बच्चाहरू गाडीको सहचालक रूपमा देख्न सक्छौँ, हैन। होटेलमा भाडा माझेका 10 वर्षका बालक देख्न सक्छौँ। ती मधेसी समुदायका, मुस्लिम समुदायका बच्चा हुन्छन्। त्यति मात्र होइन, सानो दुधे बालक बोकेर ती महिला घर घरमा मागेको अवस्था हामी देख्न सक्छौँ। त्यसतर्फ तपाईँहरूको ध्यान किन पुग्न सकेन? यो त देशभरिको प्रमुख समस्या हो। अरू मुद्दा तपाईँले कागजमा टिप्नु भयो होला, तर यो मुद्दा, यो इस्यु हामीले भनेको गरिबीका जुन कुरा, गरिबीको कारण हामीले जुन गरिबीका कुरा, रोजगार नभएर पनि हो, गरिबी र बेरोजगारीका जुन कुराहरू, अनि ती वा राज्यमा नाबालक, त्यो बालकको अधिकार खोइ त? ती बालकले पढ्नुपर्ने कि काम गर्नुपर्ने? सही हो। यदि म तपाईँलाई भन्छु, कुनै घरमा एउटा आमा मात्र छन्, बिरामी छन् र उसका छोरा 10 वर्षे, आमालाई मर्ने खाले अवस्थामा हेर्छन्, त्यो छोराले के गर्छ? त्यो अवस्थामा तपाईँ भए, म भए, मेरो छोराले के गर्छ? यो अवस्थाको के अरे जिम्मेवार को त? नागरिकको, एक नागरिकको जिम्मेवारी यदि राज्यले लिन्छ भने त्यसलाई समाजवाद उन्मुख राष्ट्र भन्न सकिन्छ। यहाँ पार्टीहरूले आफ्नो नाम राखेका छ, हामी समाजवादी बाटो, कोही साम्यवादी बाटो, कोही सोसल जस्टिसको बाटो लिएर हामी हेरेका छौँ, तर व्यवहारमा धेरै कम छ यस्ता कुरा। म धेरै पर जान यी बालकुमारीकै म चर्चा गर्छु। त्यहाँ आसपासमा आजभोलि पनि भेटिन्छन् मुस्लिम समुदायका भेषका ती महिला दिदीबहिनीहरू अझै पनि घर घरमा मागिरहेको अवस्था, बाटोमा कोही भेट्नुहुन्छ भने तानेर मागिरहेको अवस्था। ती बच्चाहरू मलाई भोक लाग्यो, मलाई 1 प्लेट मोमो खानको लागि पैसा दिनुहोस् भनेर यी जाउलाखेलमा हिजो मागिरहेको अवस्था। यो त तपाईँको समुदायका मानिसहरू यो स्थितिमा देखे के मैले? यही मैले भनेको छु। मेरो समुदायका मान्छेले यदि भिख मागिरहेको छ भने राज्यले सोच्नुपर्छ कि यो कुनै विशेष समुदायका मान्छे होइन, यो नेपाली नागरिक हुन् जसले भिख मागिरहेछ, हात फैलाइरहेको छ। राज्यले यो विचार गर्नुपर्छ, यो कुनै विशेष समुदायका मान्छे होइन, यो नेपाली हो, नेपाली नागरिक हो। यो अवस्था किन आयो? किन घरबाट आएर घर घर घुमेर यो भिख मागिरहेको छ? हामीले लज्जा गर्नु पर्यो, हामीले लाज मान्नु पर्यो, हैन। हामीले नीति ल्याउनु पर्यो, त्यसलाई रोक्नु पर्यो, त्यसलाई के गर्नु पर्यो, हैन। तपाईले पनि देख्नु भयो होला, तपाईलाई पनि दुःख लाग्दैन? हैन, देखे हैन, हामीले भोगिरहेछौँ। 2, 4, 5 रुपैयाँ पैसा दिएर न उहाँहरूको जिन्दगी बन्छ। सही हो। एक दिनको लागि समस्या टर्ला,
अब त हेर्नुहोस्, भोलि पनि उस्तै अवस्था हुन्छ। व्यक्तिको त सोच्नु पर्दैन ती नागरिकको लागि? सही हो, व्यक्तिको उत्थान, गरिबीबाट नि उकास्न, शिक्षाको लागि विभिन्न मुस्लिम सङ्घ यो बजेटले काम गर्छ? सम्भावनाका ढोकाहरू, अवसरका ढोकाहरू, गरिबी अन्त्य हटाउने भनेको छ बजेटमा, हो काम गर्छ? मलाई लाग्छ यदि इमान्दारीपूर्वक यिनीहरूले काम गर्यो भने अब जसरी 1 लाख ससाना उद्योग धन्दाहरू खोल्ने कुरा गरेको छ होइन, ठुला होइन, ठुला यदि गरेको भए हामी भन्न सक्थ्यौँ सपना बाँड्ने मात्र कुरा गरेको छ, तर साना बन्द भएका त्यसमा पनि खोल्ने हो र 1 लाख साना उद्योग खोल्ने। यदि विभिन्न ठाउँमा यसमा पनि फेरि पूर्वाग्रही गर्यो भने मुस्लिम एरियामा नखोल्ने, त्यहाँ मुस्लिमहरूको आबादी छ, उनीहरू लाभवान थियौँ त्यहाँ नखोलौँ है, होइन, अब त्यो भन्न सक्दैन। तर एकदम राज्यले विभेद रहित तौरले यदि काम गरियो र 1 लाख जति ससाना उद्योगहरू देशका विभिन्न ठाउँमा खोलियो भने यो बेरोजगारीहरूलाई हामी नियन्त्रण त होइन अलि न्यून गर्न सक्छौँ अनि कम गर्न सक्छौँ। र मैले अघि भने चाहिँ यो समृद्धिको यात्रा वा गरिबी हटाउने कार्य एक दिनमा हुँदैन होइन। जसको सरकार भोलि मलाई तपाईँ जिम्मेवारी दिनुहुन्छ भने के म एकदम तपाईँले गर्न सक्नुहुन्छ। अनि सबैले आफ्नो ठाउँबाट सोच्नु पर्यो गरिबी के कारण भइरहेको छ, गरिबीको चपेटामा को परेका छन्, गरिबीबाट चाहिँ उनीहरूलाई उन्मुक्ति दिन के गर्न सकिन्छ, सम्भावनाका क्षेत्रहरू, त्यो सबै नागरिकले, सचेत नागरिकले सोच्नु पर्यो। सरकारको मात्रै भर पर्ने होइन, तपाईँले सोच्नु पर्यो, मैले सोच्नु पर्यो, अर्को व्यक्तिले सोच्यो भने चाहिँ हामीले कसरी हुन्छ, काम गर्ने हो। श्रममा खर्च गरौँ भने, काम गऱ्यौँ भने, विशेष गरी नेपालीको एउटा नराम्रो बानी चाहिँ के भन्नुपर्छ भने आफ्नो घरको काम गर्न लाज मान्नुहुन्छ, लुगा धुनुहुन्न, अर्कालाई धुन दिनुहुन्छ। तर विदेशमा चाहिँ टोयलेट सफा गर्ने, पैसा कमाउने, तर नेपालमा घाँस काट्ने, गोबर पनि नसोर्ने। नेपालीको एउटा हुन्छ नि त्यो बानी, काम किन गर्न, काम ठुलो सानो केही हुँदैन, भाडा मोलेर पनि पैसा कमाउन सकिन्छ। सही हो, श्रमको सम्मान हुनु पर्यो, श्रमको मूल्य हुनु पर्यो। एकदम श्रम जुन प्रकारका भए पनि त्यो सम्मानपूर्वक नै हो। मागेर खानुभन्दा काम गरेर खानुपर्छ भनेको मानसिकता किन विकास भएन हाम्रो? अनि विकास छ किनभने अब 2 करोड 92 चाप्लुसी गर्ने, चाकरी गर्ने, खुट्टा धोक्ने, 2-4 पैसाको लागि 2 करोड 92 लाख जतिको जनसङ्ख्यामा सबैले मागिरहेको छैन, थोरै प्रतिशत छन्, धेरै छैन होइन। नेपाली स्वाभिमानी छन्, नभएका होइन। नेपालीहरू जहाँ गए पनि, विदेशमा गएर पनि एकदम मेहनतले पसिना बगाएर काम गरिरहेको छन्। म 2-3 ठाउँमा गएको छु, त्यहाँ नेपालीले एकदम आफ्नो कार्यले, आफ्नो मेहनतले त्यहाँ सम्मान पाएका छन् होइन। कि होइन, उनीहरूलाई नेपाली नै चाहियो भने फेरि जाति हेर्दैन होइन। अब जसरी मुस्लिम होइन, मैले विशेष गरी किन जाति विशेष चर्चा गरेको भने यो समुदाय अलिकति पछाडि पर्यो होइन। यो समुदायको समस्याहरू धेरै छन्, धेरै प्रगति अन्य समुदायको भयो होइन, तर पनि यो समुदाय संविधानमा अटेको भए तापनि अधिकार पाएनन् भन्ने गुनासो आयो। उहाँहरूको गुनासो चाहिँ मैले विशेष गरी जाति विशेष रूपमा उठाएको। फेरि जातिको हिसाबले द्वन्द्व भड्काउने त्यो हिसाबले होइन, एकदमै होइन, एकदमै होइन। जातिको रूपमा हामीले कहिले पनि द्वन्द्व उठाएका पनि छैनौँ र त्यो बहस गरे होइन मैले। र त्यो दृष्टिले मुस्लिम समुदायले अरू जातिलाई सबै समुदायको चाहिँ राज्यको तह तबकामा पहुँच पुग्योस्, अधिकार पाउन्, संविधानले सबैलाई समान रूपले हेरेको छ। अब संविधानको प्रस्तावनामै र ठाउँ ठाउँमा समावेशी र समानुपातिक यो 2टा सिद्धान्त लिएको छ। विशेष गरी कुनै कुनै ठाउँमा त यो पनि लेखेको छ भने संविधानमा कि दलित होइन, मधेसी र मुस्लिमको लागि, दलितको लागि विशेष व्यवस्था गर्ने, यो पनि लेखेको छ संविधानमा। अब म हेर्छु विशेष व्यवस्था त खोइ सामान्य व्यवस्था पनि छैन होइन। यहाँ अलि उदासीनता आउँछ, लेख्ने के बोल्ने के। तपाईहरु सरकारमै हुनुहुन्छ, तपाईहरु आफै केही पनि भएन भन्नुहुन्छ होइन। अब सत्तामा पुग्दा पनि काम हुँदैन, अब सडकमा हुँदा पनि काम हुँदैन, अनि कहाँ पुगेपछि ती जनताले अधिकार पाउँछन् त? सचिताजी, हामी सत्तामा पुगेका छौँ, एउटा स्टेक होल्डर छौँ मात्र होइन। हामीले पुरै राज्य चलाइरहेका छैनौँ होइन। त्यो पनि कुरा बुझिनु पर्यो। जबसम्म नीति निर्माणमा नै परिवर्तन हुँदै, को ठाउँमा परिवर्तन हुँदैन, जबसम्म तपाईँ नीति निर्माण बनाउनुहुन्न। जसरी मैले भने अब लोकसेवामा हजारौँ मुस्लिम केटाकेटीहरू यहाँ छन् जो सक्षम छन्, पुलिसमा जान सक्छन्। अब त्यहाँ गएर केमा फारम भरौँ त अब बाध्य भएर मधेसीमा भर्छन् उनीहरूले
संविधानमा किन यसो छ त? हजुर। संविधानमा हामीले पाएको अधिकार किन कार्यान्वयन भएन त? यसको जिम्मेवार को? यसको जिम्मेवार हामी छौँ। यसका जिम्मेवार यो ठुला ठुला दल जसले आफूलाई समाजवादी वा के भनिन्छ उनीहरू छन् नि। हस्, संवादको लागि धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा जसपाका नेता मोहम्मद खालिदलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।